जाने छु दाइ कहाँसम्म जानुहुन्छ त्यस नाउमा पनि चढ्यो नाउको अनुभव पनि लियो कोसी हेर्नुहोस् यु आई लभ यु तपाईँ यहीसम्म हो आई लभ यु आकृति वेलकम ब्याक टु द च्यानल होप्स सन्चै हुन्छ होला आज पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु आशा छ तपाईँलाई मन पर्न सक्छ आजको मेरो कन्टेन्ट छ कोसीसम्म उत्तर मुनि ट्राभल गरेर जाने मेरो विचार छ हेरौँ के यो पुरा होला त सो जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नु होला ओके तपाईँहरूलाई चाहिँ होइन यो के भन्छ कसरी गर्छ यसले विदाउट मनी ट्राभल भन्ने जस्तो लाग्छ भने चाहिँ खास के भन्दाखेरि विदाउट मनी ट्राभल गर्नको लागि दुईवटा मात्र समस्या हुन्छ एउटा भनेको ट्रान्सपोर्टेसनको अर्को भनेको खानाको र ट्रान्सपोर्टेसनको लागि चाहिँ म लिफ्ट मागेर गइ नै हाल्छु अनि खानाको लागि चाहिँ आज दिनभरिको लागि मात्रै हो नि त अनि मैले डबल बेलुकासम्मलाई पुग्ने गरी खाना घरदेखि नै खाएर आएको छु त्यही भएर ढुक्क छु म चाहिँ अहिले त्रिभुवन चोक आइसकेँ होइन म चाहिँ वहीँदेखि लिफ्ट माग्दै आउँछु भन्ने सोचिरहेको थिएँ तर मैले बाटोमा लिफ्ट चाहिँ पाइनँ मान्छेहरू नै आज भेटिनँ बाइकमा होइन सो म चाहिँ त्यहाँ चोकमा बस्नु भयो भने त्यहाँनिर म्याजिक रोकेर हैरान गर्छ सो त्यही भएर चाहिँ म अलिक अगाडि आएर लिफ्ट माग्छु भनेर सोचिरहेको छु चाहिँ लिफ्ट माग्ने चक्करमा हिँड्दा हिँड्दै धेरै अगाडि आइसकेँ म अहिले रामधुनी नगरपालिका पनि सकिसकेँ यहाँदेखि यहाँदेखि उता भनेको इनेरा नगरपालिका आउँछ र मैले चाहिँ रामधुनी नगरपालिका पुरा हिँडेरै पार गरिसकेँ अब इनेरा नगरपालिका पनि प्रवेश गरिसकेँ हिँड्ने क्रममा यहाँनिर अगाडि मेरो साथी यहाँनिर पेट्रोल पम्पमा काम गर्थ्यो यहाँनिर आएर चाहिँ मैले बसिरहेको छु अनि बाटोमा माग्ने ओभर ल्याङ लाग्यो क्या अलिक अप्ठ्यारो पनि लाग्यो ल्याङ पनि लाग्यो त्योहरू मैले यहाँनिर बसिरहेको छु यहाँनिर कोही न कोही गाडीमा आउँछ अनि त्यसपछि त्यो जान्छ नि उता अनि यहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्न आउँछ अनि यहीँदेखि म चढ्छु भनेर म यहाँ बसिरहेको छु सो मैले चाहिँ अहिले लिफ्ट पाइसकेको छु यहाँ एउटा यो नेपाल आयो नि अब ट्रक रहेछ उसले चाहिँ यहाँ तेल हाल्न आएको रहेछ त्यसपछि म त्यही ट्रकमा चढेर जाँदैछु सो मैले चाहिँ यहाँनिर ट्रक पाएँ यो ट्रकमा म चाहिँ कोसीसम्म पाइरहेको छु डाइरेक्ट पाएँ ट्रकमा डाइरेक्ट यहाँनिर भेन्डाबारीसम्म आइसकेँ यो दाइदेखि मैले लिफ्ट दिनुभयो धेरै धेरै धन्यवाद अब यहाँदेखि चाहिँ म बाइकमा लिफ्ट लिएर जान्छु यहाँदेखि कति किलोमिटर दियो होला यहाँदेखि 1.5 किलोमिटर छ धेरै छैन यदि बाइक पाइनँ भने हिँड्दै पनि पुग्नेछु र धन्यवाद यहाँसम्म लागि अब म यहाँदेखि निस्किएको छु कोसीसम्मको लागि मैले यहाँनिर चाहिँ लिफ्ट लिनको लागि बसेको चाहिँ लगभग 5-10 मिनट भइसक्यो अनि 5-10 मिनटमा पनि लिफ्ट पाएको छैन किनभने मान्छे डबल आइरहेको छन् अनि त्यही भएर बरु यहाँनिर बसेर भन्दा पनि बरु हिँड्दै गयो भने त अगाडिसम्म भयो भने जान पाइन्छ भनेर चाहिँ म अगाडि हिँड्दै जाँदैछु अगाडि हिँड्ने क्रममा बाटोमा भेट्यो भने बाटोमा लिँदैछु खासमा म चाहिँ कोसी आइसकेँ क्या तपाईँहरू हेर्न सक्नुहुन्छ पछाडिको डिल कोसीको डिल होइन त्यसो कोसीको डिल देख्छु म कोसीको डिल चाहिँ आइसकेँ तर म कोसी ब्यारेज पुग्नको लागि चाहिँ अझै 3 किलोमिटर हिँड्नुपर्ने छ किनभने म अघि जुन फर्स्टमा जुन यो ट्रकमा लिफ्ट लिएको थिएँ त्यो ट्रक चाहिँ बरु चिया खाएर आइसक्यो बरु उहाँ निस्किसक्यो चिया खाएर निस्किसक्यो तर म चाहिँ यहाँनिर लिफ्ट लिएर अझै पर्खेको छु क्या 3 किलोमिटरको बाटो त्यो दाइले देख्नु भएको छ र उहाँ रोक्नु भएको छ म चाहिँ कुद्दैछु ट्रक अगाडि रोकेको छ म यही ट्रकमा लिफ्ट लिनुपर्ने भयो फेरि किन भन्दाखेरि अरू गाडी पाइनँ म अघि आएको ट्रक चाहिँ होइन म अघि आउँदाखेरि चाहिँ अर्को ट्रकमा चढेको थिएँ त्यो ट्रक चाहिँ गएँ क्या दाइले बुझाउँदा बुझाउँ हेर्थ्यो अनि त्यसपछि मैले रोकौँ कि भने फेरि अप्ठ्यारो लाग्यो अनि ठक्क त्यहाँनिर चाहिँ मैले दाइले देखिनँ दाइ चाहिँ अर्को ट्रकमा आउनु भएको रहेछ फेरि अनि त्यहाँ दाइले मैले देख्ने त्यो बोलाउनु भयो भाइ भन्ने बोलाउनु भयो अनि त्यसपछि दाइले रोक्नु भयो यो अगाडि चाहिँ इन्डिया छिर्ने बाटो हो हुन्छ यहाँदेखि चाहिँ इन्डिया गइन्छ म चाहिँ उसले ठाउँ आइसकेर दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइले दुईचोटि मैले लिफ्टसँग थ्याङ्क यू फेरि भन्दा होइन अनि ड्राइभर दाइलाई पनि धेरै धन्यवाद है तर म चाहिँ यहाँनिर उत्रिन्छु होइन ल म चाहिँ अहिले कोसी ब्यारेज आइपुगेँ अनि दाइले चाहिँ म यहाँसम्म पुऱ्याइदिएको अब यस्तो हो क्या म खासमा पारीसम्म पनि जान सक्थेँ होइन अनि तर मलाई चाहिँ पारी जान मन लागेन किन भन्दाखेरि म चाहिँ घुम्न अनि यहाँ भ्लग बनाउन अनि एक्सप्लोर गर्न अनि हेर्न आएको अनि त्यसपछि म ट्रकमै पारीसँग गएँ भने त के मजा भने जस्तो लाग्यो कोसी ब्यारेजमा म प्रवेश गरिसकेँ कोसी ब्यारेज चाहिँ धेरै नै खतरा धेरै नै राम्रो छ घुम्नको लागि चाहिँ एकदमै मजा आउने ठाउँ छ अनि म चाहिँ अगाडि नै चुरी फुरी देखाउँदै अगाडि नै उत्रेँ र यो चाहिँ 32 ढोका भएको पुल भने चाहिँ कतिसम्म लामो होला तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ यो पुलमा चाहिँ 52 ढोका छ भनेर अघि नै मैले तपाईँलाई पनि भनिसकेँ होइन अनि हिँड्ने क्रममा अहिले 5-10 बिचमा मिनट गइसक्यो अहिले चाहिँ म भर्खर यो 23 हेर्न सक्नुहुन्छ यहाँनिर लेखेको छ 23 ढोका मात्रै अहिलेसम्म कटेको छ क्या 10 मिनटसम्म पनि म हिँड्दाखेरि पनि 23 ढोका मात्रै कट्न सकेको छु अहिले अझै मेरो हिँड्दा हिँड्दा तेल निस्किन्छ होला सायद अनि यता हेर्न सक्नुहुन्छ तपाईँहरू कोसीको पानी अनि यो कोसी कटिसकेपछि उता चाहिँ बिहार होइन बिहार प्रदेश आउँछ अनि यो कोसीको यो पानी सब बिहारतिरै गइरहेको हुन्छ प्राय मलाई चाहिँ यो कोसीमा हिँड्दाखेरि समेत पनि कस्तो मुटुमा कस्तो कामी मुटु कामी लागेको छ डर लागेको छ तर यहाँको बाइक चाहिँ पुरा यहाँनिर मुनि बसेर होइन पुरा माछा मार्नुहुन्छ क्या यो डिल छ नि यो डिलको पनि मुनि झरेर अनि माछा मारिरहनु भएको छ म हेर्दा छक्क परिहाल्छु म सिधा हिँड्दा त मुटु कामी आएछ मान्छेहरू त्यहाँ तलतिर कसरी माछा मार्नु अचम्म आइरहेछ त्यो हेरौँ अब अगाडि त्यहाँ जाउँ यहाँ भत्किएर चाहिँ यहाँदेखि झरिएर फेरि सकिन्छ निस्किन्छ सब चुरी फुरी म माथि जान्छु यहाँदेखि मोबाइल झर भन्छ मेरो हुन्छ मोबाइल झर्न त भयो कि तर
बिजोक हुन्छ भ्लगरहरूलाई युट्युबरहरूलाई चाहिँ के लाग्छ अरे भन्दाखेर आफ्नो ज्यान गएर जाओस् मतलब होइन तर फुटेज चाहिँ हराउनु भएन सो म चाहिँ माथि चढ्दैछु यसरी आएर घुम्नुहोस् मेरो जस्तै यो पुल चाहिँ पुरा डेन्जर जोनमा छ भनेर मैले भनेको थिएँ नि तपाईँहरू यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ यहाँको त्यो वाल चाहिँ पुरै ओरिजिनल वाल चाहिँ भत्किएर त्यहाँनिर फलाम लाएर मोडिफाई गरेर हल्का एक दुई दिनको लागि चाहिँ युज गर्न हुने गरी बनाएको सो अब चाहिँ म निस्किन्छु अगाडितिर पुल पारी यहाँनिर अगाडि धेरै बस्यो अनि मैले चाहिँ अघि यो 52 ढोका छ भनेर मैले चाहिँ अघि भनेको थिएँ तर मलाई पनि जहाँसम्म लाग्छ हल्ला 52 ढोका छ भन्ने हल्ला थियो तर यहाँनिर चाहिँ अहिले आएर हेरिसकेपछि 56 ढोका छ क्या यहाँनिर अनि अहिलेसम्म चाहिँ हामी भ्रममा थियौँ 52 ढोका भनेर तर यहाँ चाहिँ 56 नम्बरसम्मको ढोका छ अब त्यो खास के हो मैले पनि बुझ्न सकिनँ यदि बुझ्नुहुने कोही छ भने तर कमेन्ट गर्नुहोला म तपाईँहरूलाई देखाइदिन्छु यहाँनिरको 56 यहाँ हेर्नु भयो 54 ढोका त यहीँनिर कटिसक्यो हेर्न सक्नुहुन्छ 54 ढोका त यहीँनिर कटिसक्यो अब आउँदैछ 55 ढोका त्यसपछि इन्डको ढोका चाहिँ 56 नम्बरको रहेछ सो म तपाईँहरूलाई क्लियरली देखाउनेछु अनि मात्रै तपाईँहरूले पत्याउनुहुनेछ अनि अगाडि पुल अगाडि पुलिस हुन सक्छ अलिकति होसियारले हिँड्नुपर्छ किन भिडियो किन बनाइसकेर मलाई खेदायो भने फेरि बिजोक हुन्छ सो यहाँ हेर्नुहोस् सो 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 देखि देखेन 56 नम्बरको ढोका देख्नु भयो तपाईँलाई 56 नम्बर ढोका अनि अहिलेसम्म हामी भ्रममा रहेछौँ क्या 52 भनेर खास 56 ढोका रहेछ यहाँनिर बोटको मालिकहरूले चाहिँ मलाई जाउँ भन्नुभएछ तर मलाई चाहिँ यहाँनिर ओभर डर लाग्छ खासमा पानीमा होइन पहिला नै कहानी छ एउटा धरान त्यो बोलाउनु जाँदाखेरि मैले पगाएको थिएँ त्यसपछि चाहिँ म त्यो पानीको यस्तो क्रियाकलापहरूमा चाहिँ अलिकति डराएरै बस्छु सो म चाहिँ यहाँनिर आएर हल्का यो नाउँको दृश्यहरू सायद यो खोलाको दृश्यहरू एकचोटि म हेर्नेछु त्यसपछि फेरि उता जान्छु ए चढ्न पाइन्छ नि यो ए म चाहिँ अनुमति लिएर चढ्दैछु यो नाउँ चढेर अनुभव लिउँ न नाउँमा नकुदे पनि चढेर अनुभव लिँदैछु म चाहिँ हेर्न सक्छु म चाहिँ नाउँभित्र चाहिँ इलेक्ट्रोनिक नाउँ हो यो त्यो हातले यसो गरेर नाउँ होइन त्यो त आफै कुद्छ लाइनदेखि सो मजा आएर चाहिँ आज एक्लै भए पनि कोसीमा आएर पुरा चिसो हावा खाएर कोसीको हावा खाएर एक्लै घुम्न सो तपाईँहरू पनि यस्तो खालको एक्सपिरियन्स चाहिँ लिनु होला जिन्दगी कहिले काहीँ होइन त्यत्तिकै लिफ्ट माग्दै ट्रकमा आएर यहाँनिर आएर त्यत्तिकै रमाइलो गरिरहेको छु फेरि अब घर जानलाई पनि म लिफ्टमा आएर जान्छु होइन जस लिफ्ट माग्दाखेरि चाहिँ अरू गाडीमा माग्नुभन्दा पनि ट्रकमा माग भने चाहिँ अब फाइदा हुन्छ किनभने ट्रक भनेको डाइरेक्ट लामो यात्रा पाइक जान्छ सो यहाँदेखि जाँदाखेरि ट्रेन जान्छ डाइरेक्ट होइन त्यो ट्रकसँग लियो भने एकैचोटि डाइरेक्ट पाइन्छ सो लिफ्ट लिँदाखेरि तपाईँहरू सक्दो ट्रकमा लिनुहोस् नसक्दो बाइकमा लिनुहोस् होइन सो अब चाहिँ म यो नाउँदेखि निस्किँदैछु अलिक माथि पुग्नेछु अझ पनि त्यस नाउँमा पनि चढ्यो नाउँको अनुभव पनि लियो कोसी हेर्नुहोस् अब चाहिँ म जाँदैछु बाहिरतिर त्यो कोसीको डिलमा अलिअलि घुम्नेछु त्यसपछि जान्छु मन्दिरतिर मजा आइरहेछ र तपाईँको नाउँमा घुमेर आयो नि त केही टेन्सन त भयो केही फरक पर्नु पर्दैन होइन सबैतिर के घुम्ने ठाउँ छ राम्रो ठाउँ छ जति राम्रो ठाउँ छ उता पनि जान्छु उता पनि कस्तो कस्तो ठाउँहरू रहेछ त यो कोसी आइसकेपछि कोसीले पुरा गरेर पुरा म घर जानेछु जाँदैछु त्यो भाइरल ए भाइरल होइन यहाँको एउटा खतरा पार छ अरे अगाडि अनि त्यहाँनिर चाहिँ म जाँदैछु खास अनि आउँदाखेरि यहाँ बाटोमा अङ्कल भेटेँ अङ्कलले चाहिँ मलाई यहाँ खेलामा लिफ्ट दिनुहुँदैछ अगाडिसम्मको लागि मलाई म यहीँदेखि थ्याङ्क यू भन्छु त्यस मजा आएर छ ठेलामा घाममा घुम्नलाई हावा सहित मजा आएर छ तपाईँहरू हजुर कसीको हावा अहिलेको तपाईँ यहीसम्म हो अङ्कल चाहिँ यही सामान लिन आउनुभएको छ बोरा हेरेर सक्नुहुन्छ तपाईँहरू ल अङ्कल धेरै धन्यवाद थ्याङ्क यू अङ्कल ल बाई यो चाहिँ पहिला नै एकचोटि लगभग एक वर्ष अगाडि चाहिँ होइन जेनिसहरू आएको थिएँ अनि यहाँनिर एउटा भ्लग भिडियो बनाएको थिएँ क्या भ्लग थियो होइन ल टिकटक भिडियो बनाएको थिएँ त्यो यो चाहिँ कहाँ रहेछ जस्तो मलाई चाहिँ अनुभव भइरहेको थियो खासमा यो चाहिँ यहाँनिर रहेछ क्या हेर सक्नुहुन्छ यहीँ माथि चढेर त्यो त्यतिखेर टिकटक बनाएको चाहिँ म चाहिँ अहिलेसम्म खोजेको थिएँ अब म पनि यहाँ माथि चढेँ म चाहिँ भ्लग बनाउँछु है सो म चाहिँ चढ्दैछु अब कतादेखि ढोका छ यहाँ ढोका रहेछ त्यो भित्र माथि जाने ढोका माथि जान पाइँदैन ढोका छ अरे त्यसमा ए ढोकै रहेछ सिँढी रहेछ सिँढी सो हेर्न सक्नुहुन्छ लल्ले मजा आएर छ आई लभ यु आकृति लेखेको रहेछ यहाँ चाहिँ मैले भनेको होइन फेरि लेखेको रहेछ यहाँ
Wow, maza aayo. So dami view tower banako rahecha yaha nere khushi ko hawa ma bhai chha ekdam best hawa ma hola mero yo video ma chha alikati yo hawa le alikati malai tapai harulai alikati garo bhayera sunna lai tei pani aba milaera sundinu hola yo background ma hawa chha upar asar garcha mero vlog ma prai chha kati pani just maza aera chha bhanna chai tapai pani aera yo experience linu hola hernu bamba chha I'm going to go to the house. So, the Kankali is a man's name.
वर्त बसेर अनि त्यसपछि त्यो कुरा होस् अनि म यहाँनिर बली चलाउँछु भन्ने उद्देश्य चाहिँ भाकल पनि दिने गर्छ नि। त्यो भाकल पुरा गर्नको लागि चाहिँ यहाँनिर ल्याएर बली दिने गरिन्छ होइन, यहाँनिर ल्याएर बली दिने गरिन्छ। हामी यहाँ धेरैपटक बली दिन आइसक्यौँ, अन्धविश्वास हो कि तर साँच्चै हो त्यही पनि हामीले पनि दिएको छ दिएर चाहिँ होइन। अनि यहाँदेखि मेन प्रवेशद्वार चाहिँ यो खासमा मान्छे चाहिँ यहाँनिर भाकल पुरा गर्नको लागि र उद्देश्य पुरा होस् भन्ने उद्देश्यले आउँछन्। म चाहिँ यत्तिकै हालमा मेरो उता मणि ट्राभल पुरा होस्, अब जुन अब हुने उताको मणि ट्राभल खतरा खतरा हुन्छ त्यो पनि पुरा होस् भन्ने उद्देश्यले चाहिँ आएको छ। मैले यो मन्दिरको बारेमा भन्न त अलिक केही त्यो उयो हुँदैन, त्यही भएर मैले चाहिँ यहाँ गुरुजीसँग मैले मन्दिर बारे केही कुराहरू भन्दिनँ, भनेर म गुरुवासँग बुझ्दैछु यो मन्दिर बारे केही भन्ने तपाईँलाई मनपर्ने यसको ऐतिहासिक कुराहरू। यो मन्दिर बारे बुधबारको जमिनमा थियो, पछि कटान आयो सबै मान्छे त्यहाँबाट भाग्नु धेरै अगाडि गर्नु कति साह्रो अगाडि कम्ती कम्ती 200 वर्ष भइसक्यो के। म चाहिँ शान्तिको मन्दिर आएको होइन, खासमा म चाहिँ धेरै ठुलो मन्दिर आएको छु। 200 वर्ष अगाडिको मन्दिर भन्छ तपाईँलाई लाग्ला, तपाईँहरूलाई आफै सोच्न सक्नुहुन्छ कति ठुलो मन्दिर हो भनेर। तपाईँ म चाहिँ यहाँ मन्दिर सकेँ पछाडि चाहिँ यसको सुर आएको छ, बब्बाल मजा आएर सकेर केटाहरूलाई केटीहरूलाई त्यहाँनिर चाहिँ जस उयो मोरङको स्कुलको स्टुडेन्टहरू आएको थियो नि त्यहाँनिर त्यसको लागि ट्राभलको लागि, अनि त्यसपछि त्यहाँको केटाहरूले मैले भ्लग बनाएको देखेर अनि सोधेँ क्या, अनि सोधेपछि मैले पनि चुरी फुरी देखाउँदै यताउता गर्दै भनिदिएँ होइन, जस मेरो पनि संस्कार गर्छ नि त। त्यही भएर अझै म रोडमा आइसकेको छु, म यहाँनिर बसेर म लिफ्ट माग्ने ट्राई गर्नेछु। यो ट्रकलाई म रोक्न ट्राई गर्छु, रोक्न त रोक्दैन त्यही पनि यति रोकिहाल्छ कि त्यो ट्राई गर्छु रोक्यो भने म यो ट्रकमा जानेछु। ट्रकले चाहिँ रोकेन अनि उताउता गरिदियो होइन, अर्कोलाई ट्राई गरेछु म प्रायः एकचोटि त कहाँ रोक्छ, 20 चोटि 30 चोटि 40 चोटि मात्रै लाग्छ तर म त 2 चोटि 3 चोटि पाइरहेको छु त्यही पनि होइन। सो अब चाहिँ म अरू ट्रकसँग लिफ्ट माग्ने ट्राई गर्नेछु। सो ट्रकमा चाहिँ रोक्न सक्नुभएको छ, जस यदि कहाँसम्म जानु भने त बुझ्छु अनि त्यसपछि म जानेछु। भाइ कहाँसम्म जानुहुन्छ, बारीसम्म पुऱ्याइदिनु त मलाई। एकैसँग जाँदा कि म जहाँ चाहिँ त्यही पनि पहाडीसँग भए पनि लगिदिनु भनेर। त्यहाँ चाहिँ गाडी पाउँछ त, त्यहाँदेखि फेरि लिफ्ट लाग्नु नि उसँग मैले ट्राभल गरेको लाग्यो बस। थ्याङ्क यू दाइ। सो मलाई चाहिँ लिफ्टमा आइसक्यो बाहिर निस्केँ फेरि सेकेन्ड ट्रकमै, अनि हाम्रो दाइले चाहिँ लिफ्ट लग्छ लाइक भन्ने हो दाथी धेरै पर पर्छ धेरै फरक हुँदैछ त्यसमा भयो। म चाहिँ अहिले यहाँनिर कटान आइसकेँ होइन, कटान दाईहरू चाहिँ अब यहाँनिर अब नैदा गर्ने त्यसपछि आजको रेस्ट यहीँनिर अब चोइटो दसैँ मनाउने प्लान रहेछ होइन। सो यहाँसम्म ल्याइदियो, थ्याङ्क यू सो मच है, धेरै धन्यवाद। त्यस खुसी लाग्यो यसमा गफहरू गर्दाखेरि ओभर मिल्ने होइन, ओभर जस ओभर चाहिने मान्छे नै मैले भेटेको छ आज, धेरै ओभर खुसी लाग्यो होइन। सो दाई म त्यो निस्किहालेको है, यहाँदेखि म अर्को निस्किने छु होइन, धेरै धेरै धन्यवाद, थ्याङ्क यू ल। हजुर यहाँदेखि निस्किएछु, मेरो 1 सब्सक्राइब बढेको छ, मलाई त ओभर आज धेरै धेरै सबैजनाले लाइक कमेन्ट सेयर हुन्छ। सो चाहिँ म यहाँदेखि निस्किन्छु अनि त्यसपछि अर्को लिफ्ट लिएपछि यहाँदेखि यहाँदेखि एउटा लिफ्ट लिएर म पुगिनै हाल्छु है, पुगिनै हाल्छु। सो ल ल थ्याङ्क यू मलाई ल। फेरि पनि मैले अर्को लिफ्ट चाहिँ ट्रकमै लिएँ अनि हाम्रो अगाडि चाहिँ मलाई कालिम्पोङ मन्दिर अगाडि देख्नुभएको थियो अरे, अनि देखेपछि मलाई आफै रोकिनु क्या खुसी लाग्यो, आफै अर्को रोकिनु भएको थियो यहाँ हाम्रो ड्राइभर रहेछ। थ्याङ्क यू ए सोकाइ म चाहिँ अहिले आइसकेँ त्रिभुवन होइन, अघि म यहाँदेखि चाहिँ ठ्याक्कै यहाँदेखि ठ्याक्कै 11 बजे यहाँदेखि हिँडेको थिएँ भने अहिले ठ्याक्कै 3 बजे यहाँ आइपुगेको छु होइन। सो आज यो घन्टा बिच के भयो जस म हेरिसक्नु भयो त्यस रमाइलो लाग्यो। आजको चुरी फुरी चाहिँ सक्यो, अब चाहिँ म घर जाँदैछु र आज चाहिँ मैले सोचेँभन्दा पनि बब्बाल दामी मजा आयो आजको ट्रिप चाहिँ होइन, सोचेँभन्दा पनि राम्रो भयो। किन भन्दाखेरि म एकछिन पनि बाटोमा उभिनु परेन क्या, मैले लिफ्ट माग्ने मात्रै बरु ढिलाइ गरेँ होला होइन, तर लिफ्ट माग्ने बित्तिकै मैले चाहिँ लिफ्ट पाएकै थिएँ क्या। अनि त्यो अरू भन्दा पनि के भन्दाखेरि त्यहाँ ट्रकवालाहरू देखेर यो भ्लग गर्दैछ भनेर देखेरै पनि ट्रक आफै रोक्दियो क्या, अचम्म लाग्यो होइन। फर्स्टचोटि भयो उठाउनु मैले ट्रेभल गर्दा यस्तो राम्रो भयो भने चाहिँ अब मजा कति राम्रो गर्ने धेरै खुसी छु। सो मेरो भ्लगलाई यहाँसम्म हेरिदिएर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, साथै मलाई यो बाटोमा सपोर्ट गर्नुहुने सबैजनालाई धेरै धन्यवाद, थ्याङ्क यू।